यस्तो ज्ञानी दिदीभाइ आज किन झगडा गर्दै भन्दै सोच्दै हुनुहुन्छ? यसको कारण चाहिँ हो फेरि खाना। खानाको लागि नि के झगडा भनेर सोच्दै हुनुहुन्छ भने अगाडि भिडियो पुरा हेर्नुहोस्। तिमी के गर्ने? साग खाने? के खान्छ अरे? ए रुको जरा, सबर करो। के खाने? अब एउटालाई चाहिएको छ साग, एउटालाई चाहिएको छ पनिर, अनि मसँग छ फेरि एउटा आइटम मात्र बनाउने टाइम। म सोचिरहेको थिएँ, यत्तिकैमा मेरो दिमागको बत्ती बल्यो अनि लागेँ म फ्रिजतिर। फ्रिजमा पनिर त रहेछ तर साग छैन। त्यत्तिकैमा आमाले कराउनु भयो, ए बारीमा अलिअलि छ लिएर आउन भनेर। मैले बारीबाट लिएर आएँ साग र बनाउन लागेँ पालक पनिर। अब पालक त बच्चाको लागि एकदमै राम्रो हो नि। अब यसमा आइरन हुने भएकोले एनेमियाबाट बचाउँछ, आँखाको लागि पनि राम्रो मानिन्छ, इम्युनिटी बुस्ट गर्छ, साथै बच्चाको हड्डीलाई पनि स्ट्रङ बनाउन मद्दत गर्छ। यसमा भिटामिन्स र मिनरल्स पनि हुने भएकोले 6 महिनाभन्दा माथिको बच्चालाई पालक अवश्य खुवाउनुहोस्। मैले चाहिँ हतार पालक धोएर लसुन, प्याज, धनियाँ, टमाटरलाई मसिनो पारी काटेँ। साथै पनिरलाई नि सानो टुक्रामा काटेँ, किनभने बच्चाले ठुलो टुक्रा खान सक्दैनन् नि त। एउटा भाँडामा पानी बसाले, अर्कोतिर भने एउटा गहिरो भाँडामा आइस वाटर तयार पारे। अब पानी उम्लन थालेपछि पालक हालेर 1-2 मिनट जति छोपेर पकाए। नानीहरू एउटा साग खाने एउटा पनिर खाने भनेर झगडा गरिरहेका थिए। ल हेर्नुहोस् है त उनीहरूले भनेको भिडियो। अब उनीहरूको झगडा पालक पनिर पाकेपछि मात्रै साम्य हुने भयो भनेर म चाहिँ लागेँ भान्सातिर। अनि पालकलाई निकालेर आइस वाटरमा हाले। आइस वाटरमा हाल्ने बित्तिकै पालक निकाले र मिक्सरमा पिसेर रेडी राखे। अब एउटा भाँडा बसाउने, त्यसमा चाहिँ घिउ वा तेल जे हाले नै हुन्छ। मैले चाहिँ घिउ हालेँ आज। र त्यसमा जिरा पड्काए, लसुन प्याज हालेर अलि रातो पारेपछि टमाटर हाले अनि मजाले मसला पकाउन थाले। टमाटरलाई गलाउन नुन त हाल्नै पर्यो, त्यही भएर हजुरहरूले पनि टमाटर हालेपछि नुन हाल्न भने नभुल्नु होला। अब पालो आयो मेरो प्यारो धनियाँ। अब छोपेर राम्रोसँग पकाउने। अब त्यसपछि हल्दी, जिरा धनियाँको पाउडर हाले। मेरो बेबीले चाहिँ पिरो खाँदैनन्, त्यही भएर म चाहिँ कुनै पनि अरू मसला वा खोर्सानी हाल्दिनँ। यदि हजुरको बच्चाले खान्छ भने हजुरहरूले मसला खोर्सानी जे नि हाल्न सक्नुहुनेछ। अब मसला यतिको पाकेपछि चाहिँ त्यो पिसेको तयार पारेको पालक थियो नि, त्यो चाहिँ मैले हालेँ। अनि हालेर चाहिँ मजाले चलाएँ। मैले थोरै तातो पानी नै हालेर चलाएँ। अनि पनिर हालेँ। अनि त्यो पनिर हाले चाहिँ एकछिन चलाएर चाहिँ मजाले पाक्न दिएँ। 2-3 मिनट जति सानो ग्यासमा पकाएपछि मैले बच्चालाई मामसँग दिएँ र झगडा पनि शान्त भयो। अब हेर्नुहोस् है त उनीहरूले कसरी खाए भनेर चाहिँ। सानीले माम र पालक पनिर खाँदैछिन्। सानी आफै खान्छन् होइन? सानी ज्ञानी हो नि त। सानी को हो ज्ञानी? वियान्स पनि पालक र पनिर खाँदैछन् मामसँग होइन वियान्स? भेरी गुड। वाउ।